नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी देश र देशबाहिर भएका खेलकुद गतिविधिको चर्चा गर्छौं। कार्यक्रममा हामी जितको कथा मात्र होइन, हारको कारण पनि खोतल्छौं। खेल क्षेत्रका समस्या मात्र उठाउँदैनौं, सम्भावित समाधान पनि बताउँछौं। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टिम एपीएफले अपराजित यात्रा कायमै राखेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा बुधबार भएको खेलमा चन्द्रपुर नगरपालिकामाथि जित निकाल्दै एपीएफले आफ्नो अपराजित यात्रा कायमै राखेको हो। लिगमा अपराजित रहने एपीएफ एक्लो टिम हो। 8 खेलमा 24 अङ्क जोडेर एपीएफ शीर्ष स्थानमा रहेको छ। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा शीर्ष स्थानको एपीएफले अपराजित यात्रालाई कायम राखेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा बुधबार रौतहटको चन्द्रपुर नगरपालिकालाई 8-0 गोलले पराजित गर्दै एपीएफले जितको यात्रालाई कायम राखेको हो। एपीएफको जितमा सावित्रा भण्डारी एक्लैले 6 गोल गरिन्। यस्तै कप्तान अनिता बस्नेतले 2 गोल गरिन्। चन्द्रपुर विरुद्ध एपीएफले पहिलो मिनेटमै अग्रता बनाएको थियो। कप्तान अनिताले सावित्राले मिलाएको पासमा गोल गरेकी थिइन्। खेलको 6औं मिनेटमा सावित्राले गोल गर्दै टोलीलाई 2-0 को अग्रता दिलाइन्। खेलको 33औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो गोल गर्दा एपीएफले अग्रता तेब्बर बनायो। पहिलो हाफमै 3 गोल गरेको एपीएफले दोस्रो हाफमा थप 5 गोल गर्यो। खेलको 47औं मिनेटमा सावित्राले व्यक्तिगत तेस्रो गोल गर्दै टोलीलाई 4-0 को अग्रता दिलाइन्। त्यसपछि 54औं मिनेटमा अनिताले व्यक्तिगत दोस्रो गोल गरेपछि एपीएफको अग्रता 5-0 को बन्यो। खेलको 60औं मिनेटमा सावित्राले चौथो गोल गर्दा एपीएफले अग्रता 6-0 को बनायो। खेलको 62औं मिनेटमा सावित्राले व्यक्तिगत 5औं गोल गर्दा एपीएफ 7-0 ले अघि रह्यो। खेलको 79औं मिनेटमा सावित्राले व्यक्तिगत 6औं गोल गर्दा एपीएफले 8-0 को जित निकालेको हो। लिगमा एपीएफको यो 8औं जित हो। जितसँगै एपीएफले 8 खेलमा 24 अङ्क जोडेको छ। पराजित चन्द्रपुरले 8 खेलमा 6 अङ्क जोडेको छ। गत माघ 7 गतेदेखि 3 विभागीय र 4 नगरपालिकाको टोली गरी 7 टिमले डबल राउन्ड रोबिनका आधारमा लिग खेलिरहेका छन्। पहिलो पटक महिला लिग डबल राउन्ड रोबिनका आधारमा भएको हो। महिला फुटबलमा विभागीय टोली सधैँ बलियो टोली र उपाधि दावेदारका रूपमा छन्। अर्को विभागीय टिम त्रिभुवन आर्मी 8 खेलमा 19 अङ्क जोडेर लिगको दोस्रो स्थानमा रहेको छ। स्याङ्जाको वालिङ नगरपालिका 8 खेलमा 11 अङ्क जोडेर लिगको तेस्रो स्थानमा रहँदा नेपाल पुलिस क्लब चौथो स्थानमा पुगेको छ। विराटनगर महानगरपालिका 5औं स्थानमा छ भने चन्द्रपुर नगरपालिका 6औं स्थानमा छ। प्रतियोगितामा सबैभन्दा कमजोर टिम चौदण्डीगढी नगरपालिका अङ्कविहीन रहँदै लिगको पुछारमा छ। प्रतियोगितामा पहिलो हुने टोलीले 15 लाख रुपैयाँ, दोस्रोले 8 लाख र तेस्रो हुने टोलीले 5 लाख पुरस्कार पाउनेछन्। त्यस्तै उत्कृष्ट स्ट्राइकर, मिडफिल्ड, डिफेन्स, गोलकिपर र प्रशिक्षकलाई 50,000 रुपैयाँ प्रदान गरिनेछ। बेस्ट प्लेयर अफ द लिगले स्कुटर प्राप्त गर्नेछन्। महिला लिगमा एन्फाले पहिलो पटक विभागीय टिम बाहेकका टिममा 4 विदेशी खेलाडी राख्न पाउने व्यवस्था गरेको छ। जस अनुरूप वालिङले 4 क्यामरूनी खेलाडीलाई टिममा राखेको छ भने चौदण्डीगढीले पनि 4 भारतीय खेलाडीलाई टिममा अनुबन्ध गरेको छ। ओमानमा आगामी मार्चमा हुने आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजका लागि नेपालले प्रशिक्षण थालेको छ। नेपाल, ओमान र अमेरिका सम्मिलित त्रिकोणात्मक सिरिज मार्च 19 देखि 28 सम्म ओमानमा हुँदैछ। प्रारम्भिक चरणमा प्रशिक्षक डेभ वाटमोरले 21 खेलाडीलाई प्रशिक्षण गराइरहेका छन्। ओमनमा आगामी मार्चमा हुने आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजका लागि नेपालले प्रशिक्षण थालेको छ। नेपाल, ओमान र अमेरिका सम्मिलित त्रिकोणात्मक सिरिज मार्च 19 गतेदेखि 28 गतेसम्म ओमनमा हुँदैछ। सिरिजलाई लक्षित गरी खुला प्रतिस्पर्धाबाट नेपाली टोलीको मुख्य प्रशिक्षक नियुक्त भएका अस्ट्रेलियन प्रशिक्षक डेभ वाटमोरले प्रारम्भिक चरणमा 21 खेलाडीलाई समावेश गरेर प्रशिक्षण सुरु गरेका छन्। केही समय अघि मात्रै राजधानीमा सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा नेपाल क्रिकेट संघ क्यानले 32 खेलाडीको नाम सार्वजनिक गरेको थियो। सुरुवाती चरणमा 21 खेलाडीलाई मात्रै प्रशिक्षण गराइएको छ। श्रीलङ्कालाई विश्वकप जिताइसकेका र पाकिस्तान, बङ्गलादेश, जिम्बाब्वे जस्ता टेस्ट मान्यता प्राप्त राष्ट्रको प्रशिक्षक रहिसकेका वाटमोर अहिले नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक छन्। वाटमोरले पहिलो पटक राष्ट्रिय टिममा परेका 4 खेलाडी र पुनरागमन गर्न सक्ने सम्भावना भएका खेलाडीको क्षमता हेर्न पहिलो चरणमा 21 खेलाडीलाई मात्रै समावेश गरेका हुन्। To expose players to as good a
conditions and as good a practice as we can possibly get. So, it's been a really good opportunity for me to see these boys. That's the real good thing so far. I watched the Prime Minister's Cup, most of the matches, but to actually work with them in the net is a little bit different and it's much better. So I'm very pleased to be able to do that. We've still got 3 or 4 more days left with this group before the senior career starts. All eager to learn, all eager to get better, and that's what we're trying to do. We're trying to give of what is in my head, all that years of accumulated knowledge I want to share. So I'll continue to do that, to the point where we do that with some theoretical sessions as well. So we got a couple coming up indoors later. प्रारम्भिक चरणमा प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गरेका प्रदेश 2 का विवेक यादव, गण्डकी प्रदेशका अर्जुन कुमाल, कर्णाली प्रदेशका अनुज चुनारा र सुदूरपश्चिमका खड्क बोहरा प्रशिक्षण टिममा छन्। यस्तै राष्ट्रिय टिमबाट विगतमा खेलिसकेका पृथ्वी बास्कोटा, राजेश पुलामी मगड, सुसन भारी, पवन सराफ, कुशल भुर्तेल, कमल सिंह ऐरी, सन्दीप जोरा लगायत खेलाडी पनि पहिलो चरणको प्रशिक्षणमा समावेश भएका छन्। प्रशिक्षक बाटमोरले नेपाली टोलीमा जोश जागर भएका युवा खेलाडी भएकाले राम्रो नतिजा निकाल्न सक्ने पनि बताएका छन्। There are a number of boys anyway who represented Nepal in the past. So I'm just a little unsure. That decision isn't mine alone. That decision is more the selectors. When it comes to the 11, that's a little bit probably more in our area, but let's wait and see what happens. This is very early days yet. Surely we need to be more consistent, and that problem or area to improve is not exclusively an area for a team like Nepal. In my experience, a lot of teams have that problem. So we've tried hard to bring in certain tools to apply in stressful situations in the game as a batsman to get better. That's what we're trying to do. We will be doing. बाटमोरले पहिलो चरणबाट उत्कृष्ट खेलाडी छनौट गर्न अहिले खेलाडीलाई खेल कला सिकाइरहेका छन्। त्रिवी क्रिकेट मैदानमा खेलाडीहरूले नेटमा बोलिङ र ब्याटिङको अभ्यास गरिरहेका छन्। करिब 4 वर्षपछि राष्ट्रिय टोलीको प्रारम्भिक चरणमा स्थान बनाएका पृथ्वीले राम्रो खेलेर टोलीमा अटाउने प्रयास गर्ने बताएका छन्। म्याच्युरिटी भन्नाले अब गेमबाट देखिने हो हैन। एज अ पर्सन पनि अब त्यो डिफरेन्ट हुन्छ, सबैजनाको डिफरेन्ट म्याच्युरिटी लेभल्सहरु हुन्छ हैन। अब त्यो भन्दा नि अब मैले आफ्नो म्याच्युरिटी जज गर्नु भन्दा नि अब अरूहरुको कुराले भन्ने हो। त्यो चाहिँ अब मलाई चाहिँ आफ्नो चाहिँ खाली गेममा मात्र ध्यान दिएर खाली राम्रो गर्नु मात्र छ। यस्तै राष्ट्रिय टोलीमा पहिलो पटक बन्द प्रशिक्षणमा परेका विवेक यादव र अर्जुन कुमारले पनि राम्रो प्रदर्शन गरेर राष्ट्रिय टिममा स्थान बनाउन प्रयास गर्ने बताएका छन्। कम्पिटिसन त सिनियर क्याम्प हो, अब नयाँ प्लेयरमा छ भने कम्पिटिसन त भइहाल्छ। त्यही पनि अब कम्पिटिसन आफ्नो ठाउँमा छ, आफ्नो पर्फर्मेन्स भने आफ्नो गेम, आफ्नो एबिलिटिजहरुमा चाहिँ म त्यसमै वर्क गरिरहेको छु। अब यहाँबाट बाटो खोल्ने मेरो लागि अब जति पीएममा जति राम्रो भयो त्योभन्दा अझै राम्रो गर्नु। सीनियर के साथ खेल रहा हूँ, अच्छी बॉलिंग हो रही है, तो कोच भी अच्छे हैं इसलिए बैटिंग अच्छी हो रही है। वेल प्लेड बोला था और थोड़ा तेज रहो कि बैटिंग में बस। घोषणा भएका 32 खेलाडी मध्ये शरद भेसवाकर, अविनाश बोहरा, आरिफ शेख, दीपेन्द्र सिंह ऐरी, सोमपाल कामी, कुशल मल्ल, करण केसी, सन्दीप लामिछाने, विनोद भण्डारी, पारस खड्का र ज्ञानेन्द्र मल्ल केही दिनपछि जोडिने क्यानले जनाएको छ। आगामी वैशाख 25 गतेदेखि जेठ 15 गतेसम्म पोखरामा सञ्चालन हुने ए डिभिजन फुटसल लिगका लागि अखिल नेपाल फुटबल संघ इन्फाले टर्न पाइक इभेन्ट प्रणालीसँग सम्झौता गरेको छ। सम्झौता अनुसार टर्न पाइकले इन्फालाई 29 लाख रुपैयाँ उपलब्ध गराउनेछ। 2078 वैशाख 25 देखि जेठ 15 गतेसम्म पोखरामा सञ्चालन हुने ए डिभिजन फुटसल लिगका लागि अखिल नेपाल फुटबल संघ एन्फाले टर्न पाइक इभेन्ट्स प्रणालीसँग सम्झौता गरेको छ। आइतबार राष्ट्रिय फुटसल लिगको विवरण सार्वजनिक गर्न आयोजित कार्यक्रममा एन्फाले प्रतियोगिताको व्यापार प्रबन्धक र व्यवस्थापनका लागि टर्न पाइकसँग सम्झौता गरेको हो। एन्फाको फुटसल कमिटीका संयोजक रत्न कुमार श्रेष्ठ र टर्न पाइकका प्रमुख कार्यकारी अधिकृत उकेश लोहनीले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार टर्न पाइकले एन्फालाई 29 लाख उपलब्ध गराउनेछ।
सम्झौतापछि एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले सहकार्य ऐतिहासिक भएको बताए। त्यस्तै टर्नपाइकका उकेश लोहनीले पनि एन्फासँग सहकार्य गर्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका थिए। विभिन्न प्रदेशबाट छनौट चरण पार गरी सञ्चालन हुने लिगमा 10 टिमले सहभागिता जनाउनेछन्, जसमा बागमती प्रदेशबाट 4 टिम र प्रदेश 1 र गण्डकी प्रदेशबाट 2-2 टिम सहभागी हुनेछन्। प्रदेश 2 बाट 1 टिम सहभागी हुनेछ भने लुम्बिनी, कर्णाली र सुदूरपश्चिमबाट संयुक्त 1 टिमले प्रतियोगितामा सहभागिता जनाउने जानकारी दिइएको छ। लिगका लागि प्रदेश 1 को छनौट खेलहरू चैत 1 देखि 5 गतेसम्म इटहरीमा हुनेछ। प्रदेश 2 को छनौट हेटौडामा चैत 8 देखि 12 गतेसम्म हुनेछ। त्यस्तै लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको छनौट दाङमा चैत 19 देखि 23 गतेसम्म हुनेछ। बागमतीको छनौट खेलहरू काठमाडौँमा चैत 25 देखि 30 गतेसम्म हुनेछ भने गण्डकीको छनौट खेलहरू वैशाख 3 गतेदेखि 7 गतेसम्म पोखरामा सञ्चालन हुनेछ। लिगमा ए, बी र सी डिभिजन क्लब, जिल्ला सङ्घमा आबद्ध क्लब तथा राष्ट्रिय खेलकुद परिषदमा आबद्ध क्लबहरूले सहभागिता जनाउन पाउनेछन्। 20 दिनसम्म सञ्चालन हुने लिगको विजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले 5 लाख पाउनेछ। त्यस्तै सर्वोत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट प्रशिक्षक र इमर्जिङ खेलाडीले समान 25,000 पाउनेछन्। एन्फाले सहभागिता जनाउने प्रत्येक टोलीलाई व्यवस्थापनका लागि 1 लाख उपलब्ध गराउने भएको छ। कोरोना भाइरसको महामारीका कारण रोकिएको शहीद स्मारक बी डिभिजन लिग आगामी फागुनबाट हुने भएको छ। मंगलबार बी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले फागुन 11 गतेबाट खेल सञ्चालन हुने जनाएको हो। शहीद स्मारक बी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार बी डिभिजन लिग अन्तर्गत बाँकी रहेका खेलको तालिका सार्वजनिक गरेको हो। कोरोना भाइरसको महामारीका कारण स्थगित बी लिग आगामी फागुन 11 गतेबाट सुरु हुँदैछ। कोरोनाका कारण लिग गत वर्षको चैत 5 गतेबाट स्थगित भएको थियो। तालिका अनुसार फागुन 11 गते 2 खेल हुनेछ। एन्फा कम्प्लेक्समा हुने पहिलो खेलमा मध्यपुर युथ एसोसिएसन र नयाँ बस्ती युवा क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा पुल्चोक स्पोर्ट्स क्लब र खोमलटार युथ क्लब भिड्नेछन्। आगामी चैतमा दोस्रो संस्करणको वीर गणेशमान सिंह रोड रेस हुने भएको छ। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीले मंगलबार पत्रकार सम्मेलन गर्दै दौड चैत 7 गते शनिबार हुने जनाएको हो। रुट्स फेसनको मुख्य प्रायोजनमा हुने रेस 10 किलोमिटरको हुनेछ। आगामी चैतमा दोस्रो संस्करणको वीर गणेशमान सिंह रोड रेस हुने भएको छ। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीले मंगलबार पत्रकार सम्मेलन गर्दै रेस चैत 7 गते शनिबार हुने जनाएको हो। करिब 500 धावकको सहभागिता रहने रेसमा महिला र पुरुषतर्फको विजेताले 60,000, दोस्रोले 30,000, तेस्रोले 15,000, चौथोले 10,000 र पाँचौंले 5,000 पाउनेछन्। 6औंदेखि 10औंसम्मलाई समान 4-4 हजार बराबरको गिफ्ट ह्याम्पर प्रदान गरिने प्रतियोगिता संयोजक सञ्जीव तुलाधरले सम्मेलनमा जानकारी दिए। त्यस्तै दौडमा अघिल्लो वर्षको कीर्तिमान भङ्ग गर्नेलाई 10,000बाट पुरस्कृत गरिने आयोजकले जनाएको छ। रुट्स फेसनको मुख्य प्रायोजनमा हुने रेस 10 किलोमिटरको हुनेछ। दौड शेर्पा मल दरबार मार्गबाट सुरु भएर महेन्द्र शालिग, रत्न पार्क, भद्रकाली, शहीद गेट, वीर हस्पिटल, भोटाहिटी, राजदरबार संग्रहालय दक्षिण गेट, केशर महल, लैनचौर, लाजिमपाट, महाराजगञ्ज, शिवपुरी स्कुल, बालुवाटार, भाटभटेनी, सङ्गाल, बाल मन्दिर, पुलिस हेडक्वार्टर, गौरीधारा, राजदरबार उत्तर मोड, जय नेपाल सिनेमा हल हुँदै पुनः शेर्पामल दरबार मार्गमा समापन हुनेछ। अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा। सेरेना विलियम्स अस्ट्रेलियन ओपन टेनिसको तेस्रो चरणमा प्रवेश गरेकी छिन्। मेलबर्नमा मंगलबार भएको दोस्रो चरणको खेलमा सर्बियन खेलाडी निना स्टोजानोभिचलाई पराजित गर्दै सेरेनाले तेस्रो चरणमा स्थान बनाएकी हुन्। पुरुषतर्फ सर्बियन खेलाडी नोभाक जोकोभिच पनि तेस्रो चरणमा प्रवेश गरेका छन्। अमेरिकी खेलाडी फ्रान्सेस टिफोईलाई 3-1 को सेटमा हराउँदै जोकोभिचले तेस्रो चरणको यात्रा तय गरेका हुन्। सेरेना विलियम्स अस्ट्रेलियन ओपन टेनिसको तेस्रो चरणमा प्रवेश गरेकी छिन्। मेलबर्नमा मंगलबार भएको दोस्रो चरणको खेलमा सर्बियन खेलाडी
निना स्टोजानोभिचलाई पराजित गर्दै सेरेनाले तेस्रो चरणमा स्थान बनाएकी हुन्। 10औं अमेरिकी खेलाडी सेरेनाले निनामाथि 6-3 र 6-0 को सेटमा जित निकालेकी हुन्। स्पेनकी गार्बिन मुगुरुजाले पनि तेस्रो चरणमा स्थान बनाएकी छिन्। 14औं वरियताकी गार्बिनले रुसकी लुडमिला सामोनोभालाई 6-3 र 6-1 को सेटमा पराजित गरिन्। चेक रिपब्लिकी पेट्रा कभिटोभा भने दोस्रो चरणबाटै बाहिरिएकी छिन्। 9औं वरियताकी पेट्रालाई रोमानियाकी सोराना कास्टिटयाले 6-4, 1-6 र 6-1 को सेटमा हराएकी थिइन्। पुरुषतर्फ सर्बियन खेलाडी नोभाक जोकोभिच पनि तेस्रो चरणमा प्रवेश गरेका छन्। अमेरिकी खेलाडी फ्रान्सेस टिफोईलाई 3-1 को सेटमा हराउँदै जोकोभिचले तेस्रो चरणमा स्थान बनाएका हुन्। साबिक विजेता समेत रहेका जोकोभिचले फ्रान्सेसलाई 6-3, 6-7, 3-7, 7-6, 7-2 र 6-3 को सेटमा पराजित गरेका हुन्। यस्तै तेस्रो वरियताका डोमिनिक थिमले पनि तेस्रो चरणमा स्थान बनाएका छन्। अस्ट्रियाका थिमले डोमिनिक कोइफरलाई 6-4, 6-0 र 6-2 को सेटमा हराए। पूर्व च्याम्पियन स्टान बाबरिन्का भने बाहिरिएका छन्। स्विस खेलाडी स्टानलाई हंगेरीका मार्टोनले हराएका थिए। युभेन्टस कोपा इटालिया फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलमा इन्टर मिलानलाई समग्रमा 2-1 गोल अन्तरले पराजित गर्दै युभेन्टस उपाधि नजिक पुगेको हो। अब उपाधिका लागि युभेन्टसले नापोली र एटलान्टा बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। युभेन्टस कोपा इटालिया फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलमा इन्टर मिलानलाई समग्रमा 2-1 गोल अन्तरले पराजित गर्दै युभेन्टस उपाधि नजिक पुगेको हो। मंगलबार राति भएको सेमिफाइनलको दोस्रो लिगमा युभेन्टस र इन्टरले गोल रहित बराबरी खेलेका थिए। तर पहिलो लिगमा निकालेको जितले युभेन्टस फाइनल प्रवेश गरेको हो। इन्टरको मैदानमा पहिलो लिगमा युभेन्टसले 2-1 को जित निकालेको थियो। टिमका लागि दुवै गोल क्रिस्टियानो रोनाल्डोले गरेका थिए। जितसँगै युभेन्टस लगातार दोस्रो सिजन कोपा इटालियाको फाइनलमा प्रवेश गरेको हो। गत सिजन नापोलीसँग युभेन्टस फाइनलमा पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित भएको थियो। उपाधिको लागि युभेन्टसले नापोली र एटलान्टा बीचको विजेतासँग खेल्नेछ। दुई टोली बीचको दोस्रो लिग बुधबार राति हुनेछ। पहिलो लिगमा नापोली र एटलान्टाले गोल रहित बराबरी खेलेका थिए। कोपा इटालियाको फाइनल मे 19 मा हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।